पहिले चोटि गर्दा त मलाई यस्तो आगो दिँदा हिँड्दिनँ होइन, अलिक डर डर लाग्यो, आफूलाई जस्तो आगोले पोल्छ त्यस्तै लागिरहेको थियो। त्यहाँदेखि त यस्तै त रहेछ जिन्दगी भनेर सोच्ने आफूले, त्यहाँदेखि त केही नहुने रहेछ, अहिलेसम्म जन्मदेखि यात्रो भुस त केही दिएको छैन, यो मरेको मान्छेले त के गर्छ र भन्ने भयो। अनि त्यहाँदेखि मैले त यस्तो सोचेँ, अब कामतिर पनि छैन, म त्यही बरु काम गरिहालेँ भने यही काम गर्छु भन्ने सोचेँ आफूले, अनि यतै थालेँ मैले। त्यतिखेर आफ्नो मन त अब कति रुनु त रुन्छ होला मान्छेहरू होइन, प्रायः सुरु सुरुमा त कति रुयो, तर पछाडि बानी हुँदै गएपछि के सोच्यो भने आफूले रुएर पनि केही नहुने रहेछ, अब मरिरहेको मरेपछि त दाउरा जस्तिकै सम्झिनु पर्ने रहेछ भन्ने सोच्यो आफूले। यति अब कहिले भूत भूतप्रेत भेटेको भए पो अलिकति महसुस पनि हुन्छ, त कहिले भेटेको छुइनँ, कहिले केही पनि दिएको छैन, घाटमा त्यत्रो 12-1 बजी राति अनि एक्लै बसेँ र पनि केही भेटिनँ। प्रेमा होइन, अब कतिले तिन लासहरू हेर्नै नसक्ने खालको एक्सिडेन्टको परेको हुन्छ, हो त्यस्तो पनि जलाइयो, कुनै अब झुन्डेर मरेको कति दिन भेटेर कुहिएको पनि हुन्छ, त्यस्तो पनि जलाइयो, कुनैको यो टाउकै नभएको गाडीले खिचाएर हो त्यस्तो पनि जलाइयो, कुनै दिन उनीहरूको आफन्तहरू छ भने आफन्तहरू छ भने अब त्यो गनाएको छ भने उनीहरू जानु मान्दैनन्, अब ल्याइदिएर घाटमा छोडिदिन्छन् कतिले, अब चलाउनु पर्ने आफ्नै हुन्छ होइन। अनि एउटा लास धेरैमा 1.5 घन्टादेखि 2 घन्टासम्म लाग्छ, 2 घन्टाभरि तपाईँ खटिएको जम्मा 500 रुपियाँ पाउनुहुन्छ। पवित्र कन्टाई माईमा यो एउटा पवित्र तीर्थस्थल पनि मानिन्छ, यसै तीर्थस्थलमा विगत लामो समयदेखि जो मृतक शरीरलाई दाह संस्कार गर्ने कुरामा सहयोग गर्दै आएका एकजना सङ्घर्षशील युवालाई हामीले आज प्रस्तुत गर्न खोजेका छौँ। मेरो नाम अनिल याम्रम। कति वर्ष पुग्नुभयो? म अहिले 18 वर्ष। 18 वर्ष पुग्नुभयो है? हजुर। तपाईँको घर कहाँनिर? मेरो घर पहिले त हल्लीबारी थियो, अहिले यहाँ धर्मशाला बस्छु म। कति भयो यहाँ बस्दै आउनुभएको? यहाँ बस्दै आएको 6 वर्ष थियो। 6 वर्ष भयो? हजुर। कति वर्ष पुग्नुभयो तपाईँ अहिले? अहिले म 18 पुरा लागेर हुनुहुन्छ। 18। अब यो पवित्र तीर्थस्थलमा होइन यहाँनिर धेरै प्रकारका मानिसहरू आउँछन्। हजुर। यहाँ तपाईँको सुरुवाती चरणबाटै जुन रूपमा तीर्थस्थलको रूपमा मानिएको कन्काई माईमा दाह संस्कार गर्नसम्मका जो मृत शरीरलाई दाह संस्कार गर्नसम्मका व्यक्तिहरू ल्याइने गरेको छ, तपाईँ आफू दाह संस्कार गर्ने कुरामा सहयोगी बन्नुभएको छ होइन, कति वर्ष भयो यहाँ गरेको? हजुर, गर्न त पहिलेदेखि गरिरहेको थिएँ म होइन, तर त्यसरी डेली गरिरहेको थिइनँ, अहिले जस्तो डेली गरिरहेको छु नि म, यस्तो गरिरहेको थिइनँ डेली दिन, त्यही गरेँ भने आज छिर्याने भोलि छिर्थिनँ, त्यसरी गरिरहेको थिएँ त्यो दिन। कसरी तपाईँ सुरुमा पहिलोचोटि कुनै शरीरको मृत्यु भइसके पछाडि त्यो शरीरमा दाह संस्कार गर्ने कुरामा आगो झोस्नेदेखि लिएर अन्तिम समयमा पानीले त्यो पखाल्नेसम्म काम गर्नुपर्ने अवस्था हुन्छ, सुरुमा पहिलोपटक गर्दाखेरि तपाईँलाई कस्तो लागेको थियो? पहिलोचोटि गर्दा त मलाई यस्तो आगो दिँदा हिँड्दिनँ होइन, अलिक डर डर लाग्यो, आफूलाई जस्तो आगोले पोल्छ त्यस्तै लागिरहेको थियो सुरु सुरुमा थिइनँ होइन, अनि त्यहाँदेखि त यस्तै त रहेछ जिन्दगी भनेर सोच्ने आफूले, त्यहाँदेखि कसरी यो कर्ममा तपाईँ कसरी लाग्नुभयो? सुरुवातमा तपाईँलाई आफ्नो भित्री मनले यो गरौँ गरौँ लाग्यो कि या कसैले तपाईँलाई यो गर्नुपर्छ भनेर जानकारी गरायो कि यो गरौँ यो हामीसँग मिलेर गरौँ भनेर कसैले बतायो कि कसरी लाग्नुभयो तपाईँ? मलाई त्यस्तो लाग्यो, अरू अब त्यो बाले गरिरहनु हुन्थ्यो त्यहाँनिर होइन, सुरु सुरुमा त्यो डर लाग्नु थाल्यो, अनि पछाडि त बानी हुँदै गयो, त मात्रै डुल्दै गयो, नयाँ नयाँमा त्यो डर लाग्यो, अनि त्यहाँदेखि त बिस्तारै यहीँ डुल्नु थाल्यो, यतिकै हिँड्नु थाल्यो, अनि त्यहाँदेखि बिस्तारै बिस्तारै घाटतिर पनि जानु थालेँ। हजुर। अनि त्यहाँदेखि त केही नहुने रहेछ, अहिलेसम्म जन्मदेखि यात्रो भुसु त केही दिएको छैन, यो मरेको मान्छेले त के गर्छ र भन्ने भयो। अनि त्यहाँदेखि मैले त यस्तो सोचेँ, अब कामतिर पनि छैन, म त यही बरु काम गरिहालेँ भने यही काम गर्छु भन्ने सोचेँ आफूले, अनि यतै थालेँ मैले। अब तपाईँको पारिवारिक अवस्था पनि केही कमजोर छ भन्ने कुरा तपाईँले बताइ नै सक्नुभएको छ होइन, परिवारका सदस्यहरूलाई पाल्नुपर्छ मैले यहीँबाट केही कमाएर भन्ने कुरा गर्नुभएको छ, कतिजना सदस्यहरू हुनुहुन्छ घरमा? घरमा 3 जना। को हुनुहुन्छ? आमा म भाइ। 3 जना? हजुर। भनेको तपाईँले यहीँबाट कमाएर परिवारलाई पनि पाल्नुपर्ने अवस्था छ नि होइन? हजुर। दिनमा कतिजना जतिलाई आगो लाउनुहुन्छ तपाईँ यहाँनिर? धेरैमा 6 वटा। 6 वटा? हजुर। एकजना बराबर कति पाउनुहुन्छ तपाईँले? 500। 500।
त्यतिले पुगेको छ तपाईको रोजगारी त्यतिले घर परिवार पाल्नको लागि घर परिवार चल्नको लागि पुगेको छ अहिले के छ पुगिराको छ तर आमाले चाहिँ बढी अलिकति यता त्यता ऋण पार्नु हुन्छ कि अनि त्यति नै त नपार्छन् नभए त नपुगिरहेछ घर अब तपाईँको यो कलकलाउँदो उमेर 18 वर्ष पुग्दै हुनुहुन्छ होइन त्यसरी तपाईँले यो कर्म गर्नुभएको यो पवित्र कर्मै हो होइन यो गर्नुभएको पनि लामो समय भएको छ अब तपाईँले यो पेसालाई परिवर्तन गर्ने सोचमा हुनुहुन्छ कि यसैलाई कन्टिन्यू गर्ने अझ राम्रो तरिकाबाट गर्ने सोचमा हुनुहुन्छ मैले दिन अझै कन्टिन्यू गरेर अझ राम्रो त्यो गर्ने सोच छ मेरो मेरो त्यति छ सोच होइन अनि त्योभन्दा अब पछि के हुन्छ समितिहरूले के भन्छ नगर नगर न म अर्कै मान्छे राख्छु जा भने नि मैले जानै पर्ने हुन्छ समितिहरूले बस गर्छस् भने गर भने नि म कन्टिन्यू यही गरिरहेको छु अब भाइ जस्तै परिवारको लास्टमा आगो लागिरहँदाखेरि परिवारहरू वाबासी गइरहेका हुन्छन् होइन भावविहुल भइरहेका हुन्छन् तपाईँ अर्कोतर्फ एक्लै आगो ठोसिरहनु भएको हुन्छ होइन तपाईँको आत्मालाई कसरी सम्हाल्नुहुन्छ त्यति बेला त्यतिखेर आफ्नो मन त अब कति रुनु त रुन्छ होला मान्छेहरू होइन प्रायः सुरु सुरुमा त कति रुयो तर पछाडि बानी हुँदै गएपछि के सोच्छु भने आफूले रुएर पनि केही नहुने रहेछ अब मरिरहेको मरेपछि त दाउरा जस्तिकै सम्झिनु पर्ने रहेछ भन्ने सोच्छु आफूले यति तपाईँ राति घरमा जब निन्द्रामा हुनुहुन्छ होइन यहाँबाट तपाईँ जानुहुन्छ आश्रममा जानुहुन्छ त्यहाँ बसिसके पछाडि के सोच्नुहुन्छ राति यो माईको अवस्था मैले दिनभरि गरेको काम के सो केही सोच आउँछ तपाईँको दिमागमा कहिलेकाहीँ डरको महसुस हुन्छ कि हुँदैन हुँदैन अहिलेसम्म भएको छैन अब कहिले भूतसुत भूतप्रेत भेटेको भए पो अलिकति महसुस पनि हुन्छ त कहिले भेटेको छुइनँ कहिले केही पनि दिएको छैन घाटमा त्यत्र 12-1 बजी राति हामी एक्लै बसेँ र पनि केही भेटिनँ त्यही भएर केही मलाई त महसुसै हुँदैन तपाईँले यहाँनिर अहिलेसम्म जति काम गरिरहँदाखेरि कुन कुन प्रकृतिका मान्छेहरू अलिक त्यस्तै खालका प्रकृतिका मान्छेहरूलाई तपाईँले जगाउनु भएको छ मैले भनेको धेरैमा होइन अब कतिले तिन लासहरू हेर्नै नसक्ने खालको एक्सिडेन्टको परेको हुन्छ हो त्यस्तो पनि जलाइयो कुनै अब झुन्डेर मरेको कति दिनभित्र कुहिएको पनि हुन्छ त्यस्तो पनि जलाइयो कुनैको यो टाउकै नभएको गाडीले खिचाएर हो त्यस्तो पनि जलाइयो अनि कुनै बेला तिन होइन अब कुनै दिन उनीहरूको आफन्तहरू छ भने आफन्तहरू छ भने अब त्यो गनाएको छ भने उनीहरू जानु मान्दैनन् अब ल्याइदिएर घाटमा छोडिदिन्छन् कतिले अब चलाउनु पर्ने आफ्नै हुन्छ होइन अनि हामी त के गर्छौँ भने त्यस्तो बेलामा तिन दादा सर मिलाउँछौँ मोच्छौँ होइन अनि त्यो आफन्तहरूलाई के भन्छौँ बाँस छ भने बाँसमा अलिकति दुइटा बाँसमा उठाउनु अनि त्यहाँ लगेर राखिदिनु खोलखाल हामी आफै गर्छौँ जसो गरेर खोल्नुहुन्छ हामी गरिदिन्छौँ भन्छौँ होइन चितामा राखिदिनु त्यो प्लास्टिकहरू प्याक गरेको छ भने त्यो प्लास्टिक काटिदिन्छौँ अनि त्यो कपडाहरू हल्का काटिदियो होइन बन्धनमा त नपार्नु भन्छन् बन्धन अलिकति काटिदियो सक्यो त्यो त्यहाँदेखि छोप्छा पारेर आगो लगाइदिन्छौँ कति मिनट जति लाग्छ एउटा लास जलिसक्न कति मिनट जति लाग्छ एउटा लास धेरैमा 1.5 घन्टादेखि 2 घन्टा लाग्छ 2 घन्टाभरि तपाईँ खटिएको जम्मा 500 रुपियाँ पाउनुहुन्छ हजुर होइन
Thank you.